ख्वा गरिरहेको हुन्छ कि हुँदैन, दुइटैले गरिरहेको हुन्छ। प्रधानमन्त्रीज्यूलाई पनि पीडा छ, किनभने साधारण सदस्यबाट पनि हटाइसकेको स्थितिमा पार्टी अध्यक्ष मान्नु परेको प्रधानमन्त्री मान्नु परिरहेको स्थिति, जसले जाने उसले हाने भने जस्तो दुवै पक्षबाट भएको छ। कतिपय बेलामा त एकअर्काको अनुहार हेरौँ कि नहेरौँ सम्म पनि भएको स्थिति हो नि त। अहिले पनि त त्यही नै छ, त्यति सुधार त कहाँ छ र? टाउको निहुराउनु बाहेक उठाउने स्थिति पनि बनेन, त्यस कारणले हिम्मतै छैन। मन अलि अमिलो भएको बेलामा चाहिँ के सोच आउँछ, दुवैमा के कुरा चाहिँ अघि लड्या थियौँ भन्ने कुरा बिर्सिसकेको हुन्छ। अहिले जुहारी खेल्दै हुनुहुन्छ। कार्यकर्ता भेलामा गएकाहरूसँगको चाहिँ मेरो दूरी चाहिँ धेरै पर छ भन्ने ठान्नु, एउटा पार्टीभित्र पनि असन्तुष्टिको पोका रह्यो, मात्रामा फरक हो। कहिलेकाहीँ देख्नुहुन्छ नि, कसैलाई अलि धेरै पसिना आउँछ, कसैलाई अलिक कम पसिना आउँछ। पहलकदमी प्रधानमन्त्रीज्यूले लिनु पर्थ्यो, अलि पहिल्यै लिनु पर्थ्यो, अदालतको फैसला हुनासाथ लिनु पर्थ्यो भन्ने मेरो मान्यता हो। जनैको साँचोले तालचा लाएर राखी छोड्ने भन्ने त होइन नि, त्यसलाई समाप्त गर्ने भन्ने बलिया गएर चाहिँ जुत्छन्। जुधेको छ सिङ भाँचिने गरिकन, खुट्टा भाँचिने गरिकन, अनि अझै देख्नुभयो लडे पनि सिङले घोचेर चाहिँ गरिरहेको हुन्छ। म भन्दा बढ्ता जान्ने कोही छैन, मैले भनेको अन्तिम सत्य हो। अहिले बिगार्न खोज्नेहरू पनि त्यति सक्रिय छन्, विष घोल्नेहरू पनि त्यति सक्रिय छन्। स्वदेशी र विदेशी शक्तिहरूले नेपाली भन्दा बढ्ता चिन्तित भएर लागिरहेका छन्। आजको दिनमा चाहिँ कहिले बढी चिन्तित छ, युरोपियन युनियन चिन्तित हुन्छ, कहिले पछिमा शक्ति चिन्तित हुन्छ। नेपालप्रति पवित्र मन सबैको हुन्छ भन्ने बुझ्नु पनि कमजोरी हुन्छ। देखाउने दाँत एउटा चपाउने दाँत अर्को भने एउटा बैठकसँगै बसेर जे निर्णय भइरहेको छ, जुवाको लडाईँ जस्तो भइहाल्यो नि। हो, अहिले कोही आउनु भएको छ, आउने स्थिति बनेको छ। मैले त त्यो स्थितिको सम्भावना पनि देखेको छैन, कसैमा हिम्मत पनि छैन। अब उही पत्र पत्रिकामा यसो च्याखे थाप्ने कुरा गर्नको निम्ति हुने कुरा अलग हो। त्यो चिया गफ चल्दाखेरि नयाँ सरकारको पनि चिया गफ चल्ने हो। नमस्कार, साझा सरोकारमा तपाईलाई स्वागत छ। दर्शकबिन, साझा सरोकारमा आज हामी मूलत पुनर्स्थापित नेकपा एमालेमा सुरु भएको वाद विवाद उत्कर्षमा पुगेको छ। अनुशासनको कारबाही गर्ने पार्टी अध्यक्ष केपी शर्मा ओलीको चेतावनीका बावजुद वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल समूहले छुट्टै भेला आयोजना गरेपछि एमाले पार्टी फुट्ने त होइन भन्ने प्रश्न र आकलन गर्न थालिएको छ। आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य लालबाबु पण्डित। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई साझा सरोकारमा। धन्यवाद। आज तपाईँ राष्ट्रिय कार्यकर्ता भेलामा जानु भएन छ नि, किन भन्दा तपाईँका वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपालले त छुट्टै समूहको आयोजना गरेको छ भेलाको। त्यो भेलामा तपाईँ किन उपस्थित हुनु भएन? सबै नेताहरू त उपस्थित हुनुहुन्छ। अब एमालेकै असन्तुष्ट केही नेता कार्यकर्ताहरूको भेला हो। असन्तुष्टिलाई समाधान गरेर जानुपर्छ, एमाले पार्टीलाई बलियो बनाउनुपर्छ। दुःखद कुरा के हो भने हामी नेकपा एमाले लोकतान्त्रिक अभ्यासमा गयौँ, लोकतान्त्रिक प्रक्रियामा गयौँ, तर त्यो भित्र एउटा कुरा चाहिँ जुन हामी सुरुवात राम्रो उद्देश्यको निम्ति गऱ्यौँ तर परिणाम चाहिँ नराम्रो आएको छ, त्यसको त्यो अभ्यासको त्यो के हो भने प्यानल लिस्ट बनाएर अनि महाधिवेशनमा प्रतिस्पर्धा गर्ने र त्यो प्यानल लिस्टको झझल्को चाहिँ अर्को महाधिवेशन नआउन्जेलसम्म पनि
भइराख्ने। त्यसो भए अहिले त्यही प्यानलिस्टकै झझल्को चाहिँ रिफ्लेक्सन हो अहिले जो विवाद आइरहेछ, जसरी चाहिँ एक र अर्को पक्षबीच टकरावको अवस्था देखा परिरहेको छ? मूल रूपमा त्यो एउटा कुरा हो, त्यसमा अलिकति थोरै तलमाथि होला, तर त्यो हो राम्रो कामको निम्ति चाहिँ भए पनि चाहिँ त्यो प्यानल लिस्ट बनाउने कुरा चाहिँ गलत भएछ भन्ने कुरा चाहिँ अब सबैले अनुभूति चाहिँ गर्न थालेको छ। व्यक्तिको प्रतिस्पर्धा पार्टीभित्र हुनु राम्रो, तर प्यानलको प्रतिस्पर्धा हुनु नराम्रो भनेर चाहिँ अब देखिन थाल्यो। परिणामले यो पहिलोचोटिको परिणाम भए पनि त्यो चाहिँ राम्रो देखिएन भन्ने चाहिँ मलाई पनि अनुभूति लाग्न थाल्यो। होइन, तपाईँले यसो भनिरहँदाखेरि नि प्यानलको मात्रै प्रभाव कसरी भएर, जस्तो तपाईँ पनि तपाईँकै दृष्टान्त दिँदा पनि 9औं महाधिवेशनमा त तपाईँ माधव कुमार नेपालको नेतृत्वमा चाहिँ त्यही समूहमा त्यही प्यानलबाट तपाईँ पनि उपाध्यक्षको प्रतिस्पर्धी हुनुहुन्थ्यो, तर तपाईँ त अहिले तटस्थ भूमिकामा हुनुहुन्छ र तपाईँ बालुवाटारसँग चाहिँ निकट हुनुहुन्छ। त्यसको मात्रै प्रभाव कसरी भन्न सकियो र? मैले अहिले बालुवाटारसँग निकट छु र चाहिँ कार्यकर्ता भेलामा गएकाहरूसँगको चाहिँ मेरो दूरी चाहिँ धेरै पर छ भन्ने ठान्नु बुझ्नु गलत हुन्छ। तर मैले एउटा कुरा मूल रूपमा अघि भने हुँ, तपाईँ प्रधानमन्त्री केपी शर्मा ओली पार्टी अध्यक्षले आयोजना गर्नुभएको चियापान कार्यक्रममा सहभागी हुनुभयो बालुवाटारमा हिजो, तर आज त्यही पार्टीको वरिष्ठ नेताद्वयले अझ त्यो समूह नै नेताहरू, धेरै नेताहरू, त्यसमा त पुराना नेताहरू, पुराना वामपन्थी नेताहरू समेत उपस्थित हुनुहुन्छ। त्यो भेलालाई चाहिँ, त्यो राष्ट्रिय कार्यकर्ता भेलालाई चाहिँ तपाईँले किन अस्वीकार गर्नुभयो? त्यहाँ किन जानु भएन? म एउटा कुरा अलि पहिलेदेखि भन्दै आएको हुँ, मूल पार्टीमा मूल ठाउँमा छु, चिरामा म लाग्दिनँ भने त्यो विवाद सकियो। अब पार्टी एउटा भयो, पार्टी एउटा भित्र असन्तुष्टिको पोको पनि रह्यो। पार्टी त दुईटा भइसक्यो नि नेकपाबाट दुईटा पार्टी भयो, तर के नेकपा एमाले त एउटै पार्टी हो। एउटा पार्टीभित्र पनि असन्तुष्टिको पोका रह्यो। अब असन्तुष्टिको पोकातिर लाग्ने या असन्तुष्टिलाई समाप्त गर्न लाग्ने, मेरो चाहिँ विचार असन्तुष्टिलाई समाप्त गर्ने हो तिर लाग्ने हो। र त्यसमा चाहिँ पहिलो भूमिका अलि लामो समयदेखि चाहिँ अलिकति थोरै असन्तुष्टि भएकोले गर्दाखेरि पहिलो सुरुवात चाहिँ मूल पक्षले गर्नुपर्छ। मूल पक्ष भनेको को हो भन्ने हो भने अहिले मूल पक्ष भनेको सामान्य प्रधानमन्त्री, देशको प्रधानमन्त्रीको पदमा हुनुहुन्छ, सबैले त सर्वसम्मत प्रधानमन्त्री बनाएको, पछि न असन्तुष्टि आएको। अर्को कुरा के हो भने पार्टी महाधिवेशनले त अध्यक्षमा निर्वाचित त उहाँ हो र उहाँ लगायत विभिन्न पदाधिकारी हो। त्यस कारणले प्रमुख जिम्मेवारी र प्रमुख पक्ष चाहिँ सामान्य प्रधानमन्त्री, पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग रहने भयो। अर्को कुरा के हो भने वरिष्ठ नेतादेखि लिएर पार्टीका उपाध्यक्षदेखि लिएर विभिन्न तहमा रहेकाहरू चाहिँ असन्तुष्ट पक्षमा पनि हुनुहुन्छ। त्यस कारणले अहिले होइन, उहाँहरू असन्तुष्टि व्यक्त गर्नु, उहाँहरूले जाहेर गर्नु, उहाँहरू असन्तुष्ट हुनुको कारण त प्रधानमन्त्री, पार्टी अध्यक्ष केपी शर्मा ओली नै होइन र? उहाँ एकल ढङ्गले, एकलौटी ढङ्गबाट चाहिँ अघि बढ्न खोजेर यो समस्या उत्पन्न भएको होइन आजको दिनमा? अब अलिकति थोरै के हुन्छ भने उहाँले बल्मी चाहिँ गर्नुभयो, अलिकति राज्य संयन्त्रमा गएपछि अलिकति बढी विवाद भएको हो र राज्य संयन्त्र पनि सञ्चालन गर्ने र पार्टी पनि सञ्चालन गर्ने, दुवै सञ्चालन गर्न जाँदाखेरि अलिकति विवाद थपिएको हो। त्यो चाहिँ पार्टीभित्र पनि थपियो र राज्य संयन्त्रमा पुग्न खोज्ने, रक्षा गर्ने वा हटाउने यो बिचको अन्तरले भएको हो। त्यसकारण अहिलेको भेलाको मुख्य दबाब के हो भने
मुख्य दबाब के हो भने कि होइन, तपाईहरूलाई फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाले पूर्व एमालेलाई एक त गराइदियो कानुनी रूपमा, वैधानिक रूपमा, आधिकारिक रूपमा, तर आज पनि भावनात्मक रूपमा, मनोवैज्ञानिक रूपमा, व्यवहारिक रूपमा चाहिँ एक बन्न सक्नु भएको छैन नि तपाईँहरू। हुन त भलै तपाईँले त त्यसभन्दा अघिदेखि नै एक हुनुको विकल्प छैन भनेर चाहिँ आउनु भएको थियो, तपाईँ तटस्थ भूमिकामा हुनुहुन्थ्यो, पार्टी चाहिँ एक भएर अघि बढ्नुपर्छ भन्नुभएको थियो। यस विषयमा चाहिँ के गर्ने, के बुझ्ने जनताले, कार्यकर्ताले? मैले चाहिँ मिल्नै नसक्ने अवस्था आयो त अदालत। जनताले बुझ्ने के हो भने झगडा नगरौँ, त्यो झगडाले देश र जनतालाई बेफाइदा भयो। कार्यकर्ताले के बुझ्ने, झगडा समाप्त गर्न लागौँ र असन्तुष्टि दुवैतिर छ, गलत कमजोरी दुवैतिरबाट भएको छ। एकतिर एकदम चोखो सबै कुरा जायज, अर्कोतिर सबै कुरा चाहिँ नाजायज, सबै कुरा गलत भन्ने होइन। मात्रामा केही फरक हो, मात्रामा फरक हो। कहिलेकाहीँ देख्नुहुन्छ नि, कसैलाई अलि धेरै पसिना आउँछ, कसैलाई अलिक कम पसिना आउँछ, कसैले फिजिकल वर्क धेरै गर्छ, कसैले दुवै पक्षको दुवै व्यक्तिको मेन्टल वर्क, सबै नेतृत्वका नेताहरूमा पसिना आयो नि त, आएको छ, समान रूपमा पसिना आयो, टकराव भयो, प्रतिस्पर्धा भयो। हो, को चाहिँ को भन्दा बढी शक्तिशाली हुने, को चाहिँ बढी पार्टीमा हाबी हुने। अब अहिलेसम्म भन्नुहुन्छ भने, मलाई भन्नुहुन्छ भने प्रधानमन्त्रीज्यूलाई पनि पीडा छ, किनभने साधारण सदस्यबाट पनि हटाइसकेको स्थितिमा पार्टी अध्यक्ष मान्नु परेको प्रधानमन्त्री मान्नु परिरहेको स्थिति एउटा। नेतृत्व उहाँलाई चार पटकसम्म साधारण सदस्यबाट पनि हटाएर पीडा छ। फेरि त्यही व्यक्तिलाई आज पार्टीमा ल्याएर समाहित गरेर, समाहित नै भनौँ न एक किसिमलाई, त उहाँ त उछिटिन खोजिसक्नु भएको थियो, फेरि पनि ल्याएर राखेर अलिकति उहाँलाई अस्वीकार्य भएको हो कि क्या हो? त्यही भएर मैले कहिलेकाहीँ अहिले पनि बाँकी नै भएको हो। अलिअलि मान्छेको मन हो नि, मनमा त आइहाल्छ। त्यसैले गर्दा मैले अहिले एउटा कुरा भन्ने हो, अस्ति धेरै कोसिस भएपछि दुईतर्फको वार्ता भयो, वार्ताको सुरुवात भयो। पहल कदमी प्रधानमन्त्रीज्यूले लिनु पर्थ्यो, अलि पहिले लिनु पर्थ्यो, अदालतको फैसला हुनासाथ लिनु पर्थ्यो भन्ने मेरो मान्यता हो। तर त्यसबिचमा त दुवै पछि आफ्नो गुटको भेला मात्रै गर्नमा अभ्यस्त भए। दुईटै चाहिँ त्यो भेलाहरू नभएको भए राम्रो हुन्थ्यो है। गुटगत बैठकहरुमा मात्रै चाहिँ उद्धत भए उनीहरू, कुलडाउन भएर गरे भएको भए राम्रो। हुने कुरा त भइयो, अब भइसकेको कुरालाई नयाँ ठाउँमा ल्याउनु छ, नयाँ ठाउँमा ल्याउनु छ। त्यसकारणले गर्दा एउटा कुरा चाहिँ मलाई के लागेको, मैले सार्वजनिक रूपमा पनि भनेको छु, मैले नेतृत्व पंक्तिलाई पनि दुवैतर्फ पनि भनिरहेको छु कि यसो गरौँ, साझा कुरा जहाँबाट थाल्ने गर्न सकिन्छ त्यहाँबाट थाल्ने गरौँ र विवादित कुरा छ नि, मूल कुरा के हो भने यो बीचको अतिरिक्त क्रियाकलाप हो नि, अतिरिक्त क्रियाकलाप जुन भएको छ त्यो त दुवै पक्षबाट भएको छ। दुवै पक्षबाट, जसले जाने उसले हाने भने जस्तो दुवै पक्षबाट भएको छ। यसलाई यसो गरौँ, 1 महिना 1.5 महिना 2 महिना पछि यो पोकोमा इन्टर गर्ने, अहिले इन्टर नगर्ने, अहिले तातो तातो भएकोले गर्दा त्यतिखेर अलि ठन्डा दिमाग आइसकेको हुन्छ र एउटा सानो टिम बनाएर, बढी नै ठन्डा भएर त्यो त झन् पग्लिएर पनि जाला नि त। अब त्यो हो, आइस त धेरै बेरसम्म त बस्दैन नि त। हो, त्यसैले गर्दाखेरि यो धेरै लामो समयसम्म 1 महिना 1.5 महिना पोकापोकी जुन छ, यो असन्तुष्टिको पोकापोकी, त्यो चाहिँ त समाप्त गर्नु छ नि त, राखिराख्नु त छैन नि। उही जनैको साँचोले तालचा लाएर राखी छोड्ने भन्ने त होइन नि, त्यसलाई समाप्त गर्न भनेको। त्यसलाई समाप्त गर्नको निम्ति अहिले तातो तातोमै सम्भव छैन। किन भन्दाखेरि कतिपय बेलामा त एकअर्काको अनुहार हेरौँ कि नहेरौँ सम्म पनि भएको स्थिति हो नि त।
अहिले पनि त त्यही नै छ, त्यति सुधार त कहाँ छ र? थोरै यहाँ त बाध्यता छ नि त मिलेर जानुपर्ने, मिलेर दुवै पक्ष जानुपर्ने, कम्प्रोमाइज गर्नुपर्ने। मिलेर जानुपर्ने बाध्यता भएकै कारणले गर्दा अलिकति थोरै पर लगेर अलिकति चाहिँ कुल डाउन भएर सोचौँ भन्ने हो मेरो। किन भन्दाखेरि धेरै खुसी भएको बेलामा पनि कुनै निर्णय लिनु हुँदैन। आज पनि यो क्रम चाहिँ किन रोकिएन मान्यज्यू? किन भन्दा आजको दिनमा एउटा पक्षले चाहिँ एक ठाउँमा भेला राख्ने, अर्को पक्षले अर्को ठाउँमा भेला राख्ने, एउटा पक्षले अर्को पक्षको भेला चाहिँ बहिष्कार गर्ने, बङ्क हान्ने र अर्कै ठाउँमा लाग्ने, यो के चलिरहेछ? तपाईँ के गर्दै हुनुहुन्छ? हो, जे भएको छ राम्रो भएको छैन। जे भएको छ एकअर्कालाई दबाब दिने कुराको निम्ति चाहिँ गर्नुभएको छ। दबाबबाट चाहिँ आफ्नो शक्ति प्रदर्शन गर्नुभएको हो। त्यस कारणले गर्दा यो शक्ति प्रदर्शनले चाहिँ जनताले राम्रो ठान्या छैन। साँच्चै पवित्र उद्देश्य ठान्ने कार्यकर्ताले पनि राम्रो ठान्या छैन। पवित्र उद्देश्य राख्ने नेताहरूले पनि राम्रो ठान्या छैन। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ हामी देख्छौँ, मैले बारम्बार भन्ने गर्छु, कहिलेकाहीँ हाम्रो गाउँघरतिर चाहिँ गोरु जुधाइ हुन्छ। गोरु जुधाइ के हुन्छ भने बलिया बलिया गोरु चाहिँ जुत्छन्। जुधेको छ सिङ भाँचिने गरिकन, खुट्टा भाँचिने गरिकन, अनि अझै देख्नुभयो लडे पनि सिङले घोचेर चाहिँ गरिरहेको हुन्छ। त्यसपछि आजको दिनमा त्यही नै चलिरहेछ। अब नेकपा एउटा पक्ष त्यतिखेर अलिकति कमजोर भएपछि थोरै अलि भाग्या जस्तो गर्छ, अनि त्यसपछि थोरै खेद्या जस्तो पनि गर्छ। त्यसको आधी घन्टा पछि हेर्नुभयो भने दुवै एकै ठाउँमा चरिरहेको हुन्छ। हामी देख्छौँ दुवैमा के कुरा चाहिँ अघि लड्या थियौँ भन्ने कुरा बिर्सिसकेको हुन्छ। अनि अघि जुन शक्ति खर्च भएको थियो नि, त्यो शक्ति त फेरि चाहिँ खानाबाट आर्जन गर्नु पर्यो हो। त्यस कारणले नेताहरूलाई पनि शक्ति कहाँबाट आर्जन गर्नुपर्ने हुन्छ भन्ने हो भने जनताबाट आर्जन गर्नुपर्ने हुन्छ, निर्वाचनबाट आर्जन गर्नुपर्ने हुन्छ, पार्टी महाधिवेशनबाट आर्जन गर्नुपर्ने हुन्छ। नभए नेता चाहिँ हुने, कार्यकर्ता चाहिँ कम हुने वा नहुने। सेना बिनाको सिपाही सेनापति, सेना बिनाको सेनापति भयो भने के हुन्छ भने अहिले पनि हामी देख्छौँ कि आजको दिनमा सेना बिनाको सेनापति चाहिँ को हो त? तपाईँको नेकपा एमाले भित्र तपाईँले के तर्फ इङ्गित गर्न खोज्नु भएको अलिकति प्रष्ट रूपमा भनिदिनुहोस् न। यो भविष्य हुन सक्छ भन्ने हो। मैले भविष्य हुन सक्छ भन्ने हो। अहिले पनि भइसक्यो होला नि त? भइसक्या छैन। त्यसै कारणले अहिले जुवारी खेल्दै हुनुहुन्छ। आजको दिनमा जो जुवारी खेल्दै हुनुहुन्छ र एउटा पक्षले एक ठाउँबाट चाहिँ कारबाही गर्ने चेतावनी दिन्छ, अर्को पक्षले हामी कारबाही भोग्न तयार छौँ, लामबद्ध रूपमा कारबाही भोग्न तयार छौँ भन्नुहुन्छ। अनि यसले चाहिँ कुन स्थितिमा पुर्याउँछ पार्टीलाई? जुधिरहेको बेलामा देख्नुहुन्छ नि, फुवा गरिरहेको हुन्छ कि हुँदैन, दुइटैले गरिरहेको हुन्छ। अझै भन्ने हो भने जुध्नुभन्दा अलि अगाडि के गर्छ, आलीतिर गएर यसो अलि भत्काएको जस्तो पनि गर्छ कि गर्दैन। तर के हो भन्दा मिलेको जस्तो पनि हुन्छ। त पशु जस्तो चिजमा चाहिँ त्यो चाहिँ प्राणी हो, त्यस कारण त्यहाँ त्यो गुण लागु हुन्छ भने अनि दुनियाँको वैज्ञानिक साम्यवादको बाटोमा पुग्ने अनि सबभन्दा उत्कृष्ट बाटो हामीले लियौँ भन्ने हो भने सर्वहारा वर्गको नेता भन्ने, सर्वहाराको कुरा त छोडिदिउँ, अहिले समाजवादको बाटोमा हिँडेको हो। अनि चाहिँ जनताको बहुदलीय जनवादको बाटोमा हिँड्ने, जनताको बहुदलीय जनवादले के कुरा चाहिँ भन्छ भन्ने, जनतामा श्रेष्ठता कायम गरेर अनि नेतृत्व स्थापित हुने। आजको दिनमा नेताहरूमा त्यो सिद्धान्तको लडाइँ त कहाँ हो र? फगत एउटा पदको लागि, प्रतिष्ठाको लागि, आफू चाहिँ कसरी हाबी हुने त्यसैको लागि त छ। त्यसैले गर्दा गलत भन्या हुन्थ्यो। मैले गलत भनेको, म एउटा कुरा के मान्छु भने, म चुनावबाट जितिसकेपछि फुलको मालाहरू चाहिँ धेरै लाउँछन्, अबेर लाउँछन्, खुसियाली साटासाट गर्छन्,
त्यो खुसियालीको साथमा जति माला लगाए त्यो समस्याको पोको पनि हो। त्यसकारण थपियो, जिम्मेवारी थपिएको, चुनौती बढेको। त्यस कारणले गर्दा प्रधानमन्त्रीको पदमा गइसकेपछि वा मन्त्रीको पदमा गइसकेपछि वा पार्टी अध्यक्षको पदमा गइसकेपछि त्यतिकै जिम्मेवार हुनुपर्छ। किनभने म सम्झिन्छु कहिले अलिकति लुगा चाहिँ बाङ्गो भयो भने त्यो पनि जनताले कमेन्ट गर्छ। तपाईँले पानी कस्तो गिलासमा खानुभयो त्यो पनि कमेन्ट गर्छ। जुत्ता कस्तो लाउनुभयो त्यो पनि कमेन्ट गर्छ। नमस्कार कसरी गर्नुभयो त्यो पनि कमेन्ट गर्छन्। तपाईँले मुड कस्तो बनाएर चाहिँ हेरिराख्नु भएको छ त्यो पनि कमेन्ट गर्छन्। त्यो राइट त जनतासँग छ नि त, त्यो राइट त कार्यकर्तासँग छ नि। त्यस कारणले नेतालाई के रूपमा हेरिरहेको छ? मेरो नेता चाहिँ म जस्तो नहोस्, उदाहरणीय होस् भन्ने चाहन्छ। उदाहरणीय के कुराले होस् भन्ने हो भने सिद्धान्तको कुरामा पनि उदाहरणीय होस्, व्यवहारको कुरामा पनि उदाहरणीय होस्, नेतृत्वको कुरामा पनि उदाहरणीय होस् र प्रतिफल दिने कुरामा पनि उदाहरणीय होस्। चाहन्छ नि त। दिन नसकेपछि के हुन्छ? म भन्छु पदमा पुग्न जति गाह्रो हुन्छ नि, पदको गरिमा रक्षा गरेर अनि इज्जत प्रतिष्ठा साथ पदबाट फर्किनु पनि त्योभन्दा कठिन काम हुन्छ। त्यसकारणले जिम्मेवार विहीन स्थितिमा कोही पनि प्रस्तुति हुनु, त्यो पक्षलाई स्वीकार गरेर अघि बढ्न नेताहरू किन तयार नभएका होलान् त? सचिएर अघि बढ्न किन तयार नभएका होलान् भन्नुहोस् त? म भन्दा बढ्ता जान्ने कोही छैन। मैले भनेको अन्तिम सत्य हो। अनि चाहिँ सत्य अरूसँग पनि छ, अरूसँग पनि राम्रो हुन सक्छ भन्ने कुरामा चाहिँ बुझिदिने कुराको कमी हो, कमी हो। अनि कहिलेकाहीँ कुबाटोका हावाहरू पनि चल्छन्, हामी देख्छौँ नि। कहिले हावादेखि बच्छौँ, कहिले हावा चाहिँ मा रमाउँछौँ हो। त अहिले बिगार्न खोज्नेहरू पनि त्यति सक्रिय छन्, विष घोल्नेहरू पनि त्यति सक्रिय छन्। र अहिले पार्टीभित्र त्यो विष चाहिँ कसले घोलिरहेको छ अझै भनिदिनुहोस् न। तपाईँलाई स्वदेशी र विदेशी शक्तिहरूले नेपाली भन्दा बढ्ता चिन्तित भएर लागिरहेका छन्। किन चिन्तित भएर लागेका छन्? त्यही तत्त्व, त्यही शक्तिका कारण आज तपाईँको पार्टीभित्र यो भाँडभैलो अवस्था सिर्जना भएको हो। त्यो शक्ति सहायक शक्ति हो, मूल शक्ति त भित्रै हो। तर के हो भने तपाईँले भन्नुभयो कि शक्तिकै सेरोफेरोमा चाहिँ नाचिरहेका छन् नेताहरू, नेतृत्वहरू, त्यही भन्छन् बाहिर। त्यसैले आज यो अवस्था सिर्जना भएको, इन्जेक्ट गरिदिया छन्। उताबाट जसरी मादल बजाइदिन्छन् त्यसरी नै नाच्न केही विषयल कुराहरू इन्जेक्ट गरिदिया छन्। त्यो इन्जेक्ट भइसकेपछि त्यसले चाहिँ प्रभाव पारिरहेको छ, पारिरहेको छ। मैले स्वदेशी पनि र केही विदेशी पनि। किन भन्दाखेरि जनताको प्रत्यक्ष मतबाट कम्युनिस्ट पार्टीले यति जनमत ल्याएको बिरलै देशहरूमा छ। र अहिलेको सन्दर्भमा कतिपय ठाउँमा रक्षात्मक स्थितिमा पुगेको बेलामा पनि नेपालमा उभार देखिनु। तर त्यो जनमतलाई त तपाईँहरूले त नकारेर अघि बढ्नुभयो नि त। अहिले मैले भने जनमतको त कदरै छैन। जनमतको कदरै चाहिँ जनमतको कदर होइन, आपसी केही विवादले, आपसी महत्त्वाकांक्षाले, त्यो महत्त्वाकांक्षा स्वदेशी र विदेशीले जगाइदिएको कारणले अनि आफूभित्रै यो अवसरमा मैले केही पाइनँ भने। अझ तपाईँले भन्नुभएको त्यो स्वदेशी र विदेशी भने विदेशी चाहिँ को तर्फ इङ्गित गर्न खोज्नु भएको तपाईँले? हाम्रो छिमेकी नेपालमा संसारका शक्ति केन्द्रहरू
सबैले आफ्नो आफ्नो पक्षमा नेपालको राजनीतिक पार्टी र नेपाललाई अस्थिरताभित्र पुर्याएर आफ्नो दुनो सोझ्याउन पाए नेपाल यस्तो ठाउँमा छ कि एकतिर खुला सिमाना र भारत ठुलो देश छ, अर्कोतिर संसारसँगै टक्कर लिनको निम्ति कम्युनिस्ट राष्ट्र चीन छ। त्यसकारणले यो ठाउँबाट आफ्ना महत्त्वाकांक्षाहरू, आफ्ना उद्देश्यहरू पूरा गर्न सकिन्छ कि भन्ने प्रयास गर्ने कुरा, गरिरहेका कुरा सर्वविदितै छ। त्यसकारणले कहिले एउटा छिमेकी चिन्तित हुन्छ, कहिले अर्को छिमेकी चिन्तित हुन्छ, आजको दिनमा चाहिँ कहिले भारत बढी चाहिँ चिन्तित छ, युरोपियन युनियन चिन्तित हुन्छ, कहिले पश्चिमा शक्ति चिन्तित हुन्छ। किन चिन्तित हुन्छ? नेपालमै किन चिन्तित हुन्छ? नेपाल केन्द्रित भएर किन चिन्तित हुन्छ भन्ने हो भने आफ्नो दिशालाई खेल्ने बाटो दिइरहनु भएको छ नेताहरूकै कारणले। नेताहरूले त्यो ठाउँ, त्यो स्पेस दिइरहेका छन्। नेपाली नागरिकता बोक्दैमा नेपालप्रति पवित्र मन सबैको हुन्छ भन्ने बुझ्नु पनि कमजोरी हुन्छ। किनभने त्यहाँ चाहिँ केही कुरा इन्जेक्ट भइसकेपछि फेस चाहिँ नेपाली, प्रमाण चाहिँ नेपाली, गतिविधि चाहिँ विदेशी, नेपालीको निम्ति नहुने कुरा हो। त्यसकारणले सबै गतिविधि नेपाल र नेपालीको नाममा भने पनि वास्तवमा नेपाल र नेपालीको निम्ति हुँदैन। ल ठिक छ, यो विषयलाई यहीँ ताती राखेर तपाईँले नेकपा एमाले एक भएर अघि बढ्नुको विकल्प छैन भनिरहनु भएको छ। हो, आजभन्दा धेरै महिनादेखि, धेरै अघिदेखि चाहिँ तपाईँले भनिरहनु भएको छ पार्टी एक भएर, एक ढिक्का भएर अघि बढ्नुपर्छ, नेतृत्वको बीचमा टसल भएर हुँदैन, सबै एक समान हैसियतमा चाहिँ अघि बढ्नुपर्छ भनिरहनु भएको छ। तपाईँले सबैले सम्झौता गरेरै अघि बढ्नुपर्छ भनिरहनु भएको छ, सहमतिमै अघि बढिरहनु पर्छ भनिरहनु भएको छ। तर यसरी आजको दिनमा कुन चाहिँ पक्ष चाहिँ लचक नभएर चाहिँ यो अवस्था आएको, दुवै पक्ष चाहिँ लचक छैन आजको दिनमा, कुन पक्षले अलिकति उदारता देखायो भने चाहिँ लचक हुनसक्छ, कुन अनि सहमति हुनसक्छ, एक भएर अघि बढ्न सक्छ? तपाईँसँग त्यस्तो विशेष सूत्र चाहिँ के छ? मैले पहिलेदेखि भन्दैछु, मनोविज्ञान नेपालीको के छ भन्ने हो भने सबभन्दा पावरमा को छ ऊबाट लचकता खोज्छ नेपाली मनोविज्ञानले। त्यसो भए आजको दिनमा अलिकति उदारता प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीले देखाउनु पर्यो। नेपाली मनोविज्ञानै मैले भनिरहेको छु। सडकमा हेर्नुहोस् त, मोटरसाइकल र चाहिँ गाडी ठोकियो भने पब्लिकले के भन्छ? दोष त गाडीकै देखाउँछ, गाडीकै बढी देखाउँछ। दोष। मोटरसाइकल र साइकल ठोकियो भने कसको देखाउँछ? पहिला चाहिँ जतिसुकै गल्ती भए पनि मोटरसाइकलको भन्छ। सहानुभूति त पैदल हिँड्ने र साइकलमा हिँड्नेको भयो भने पैदल हिँड्नेको सहानुभूति हुन्छ नि। त्यो हाम्रो नेपाली मनोविज्ञान हो। त्यो मनोविज्ञान भएकोले गर्दाखेरि हामी के भन्छौँ कि फलेको रुख नुक्छ, झटारो कहाँ हान्छ? फलेको रुखमा, फलेकै रुखमा, फल भएकै रुखमा हान्छ। सालको रुखमा कसैले झटारो हान्छ कि आँपकै रुखमा हाल्छ, लिचीकै रुखमा हाल्छ? त्यस कहाँ फल कहाँ छ? झटारो त लाग्छ। झटारो लाग्दैमा अलिकति लचक भएर अघि बढ्न प्रधानमन्त्री केपी शर्मा ओली किन तयार हुनु नभएको होला? तपाईँ त पछिल्लो समय उहाँसँग संवादमै हुनुहुन्छ, उहाँसँग निकट नै हुनुहुन्छ नि, तपाईँले स्वीकारे पनि नस्वीकारे पनि। भलै तपाईँले उहाँ अध्यक्ष हो, मेरो पार्टीको नेतृत्व हो, त्यसैले भनिरहनु भएको छ। मैले बुझिरहेको छु कि उहाँ तुलनात्मक रूपमा लचिलो भएर गइराख्नु भएको छ। तर लचिलो भएर
उहाँ लचिलो भएकै कारणले हो त। त्यसो भए सबै पदाधिकारीहरू चाहिँ महासचिव बाहेकका सबै पदाधिकारीहरू हटाउने जो निर्णय गर्नुभयो उहाँहरूले फागुन 28मा एकतर्फी रूपमा एकलौटी रूपमा बालुवाटारमा बसेको केन्द्रीय समितिको त्यो पक्षको भेलाले, अनि रुष्ट त हुने भइ नै हाल्यो नि। महाधिवेशनबाट निर्वाचित पदाधिकारीलाई नै हटाइसकेपछि कसरी एक हुन सक्छ? आत्मसम्मानको स्वाभिमानको पनि कुरा होला नि त। कसैले टीका लाएर दिएको पद त होइन होला, निर्वाचित पदाधिकारी हो उहाँहरू पनि। एउटा कुरा के हो भने जम्मै कुरा समाचारमा आएको जस्तो सत्य होइन, र अर्को कुरा के हो भने केही त्यस्तो सोच हो भने प्रधानमन्त्रीजीको एउटा कुरामा सकारात्मक मैले पछिल्लोमा थोरै पाएको छु। जे निर्णय गर्ने हो हाम्रा सोचहरू एकै ठाउँ बसौँ, जे निर्णय हुन्छ त्यसलाई मानेर अगाडि बढ्ने। पार्टीको विधान, पार्टीको तर त्यो गर्न प्रधानमन्त्री ओली तयार हुनु भएन नि त। भइसक्नु भएको छ। खोइ त फागुन 28 गतेको त्यो निर्णय फिर्ता गर्न उहाँ तयार हुनुभएको, किन निर्णय फिर्ता नगर्नु भएको त? अहिले मूल समस्या विवाद जड भनेकै त्यही होइन र? पछिल्लो समय जो सर्वोच्चको फैसलापछि उहाँको भाव मैले पाएँ। उहाँहरू त एक भएर अब अघि बढ्ने भनेर त मैले पाएसम्मको भाव गरेर त अघि बढ्ने अवस्था त देखिएन। तै पनि पेलेरै अघि बढ्ने अवस्था देखियो। उहाँको भाव मैले बुझेको छु। उहाँले जुन शब्द प्रयोग गर्नु भएको छ बैठकमा मैले अरूबाट बुझेको छु। मैले बुझ्दा के हो भने ल तपाईहरुलाई त्यो कुरा लाग्यो, जुन बाहिर आयो कतिपय कुरा सर्कुलरमा आएको जम्मा एउटा कुरा हो। कुन चाहिँ कुरा हो? त्यो कुरा के हो भने नयाँ साथीहरूलाई 23 जनालाई केन्द्रीय कमिटीमा थप्ने मात्र एउटा कुरा आएको। तर अर्को कुरा पनि आधिकारिक रूपमा आयो नि त। सबैले भने सबैले भनेर हुँदैन, सबैले सम्प्रेषण गरे। सञ्चार माध्यममा त्यो निर्णयलाई सच्याउन तयार हुनु भएन भनेर चाहिँ नेताहरूमा बीच चाहिँ अहिले टकराव देखिरहेको छ। एउटा कुरा मैले मन मिलेको छैन हो, मिडियामा आयो त्यसले अझै दूरी बढाइदियो। हो नै भनेर लाग्यो, होइन भन्दा पनि लाग्यो। अविश्वासको त्यसभए आजको दिनमा 9औं महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरू कसैलाई पनि हटाइएको छैन। मैले बुझे सबै पदाधिकारीहरू हुनुहुन्छ, उपाध्यक्ष, उपमहासचिव, सचिवहरू सबैलाई यथावतै राखिएको छ। मेरो बुझाइ र मैले थाहा पाएसम्म, मैले पाएको सर्कुलरसम्म त्यस्तो भएको मैले पाएको छैन। तर एकतर्फी रूपमा चाहिँ जिम्मेवारी खोसेको कुरा त साँचो हो नि। अर्को कुरा के हो भने इन्चार्जहरू, विभिन्न प्रदेशहरूका इन्चार्जहरू विभागहरूमा चाहिँ आफू खुसीमा चाहिँ नियुक्त गरियो, आफ्नो मैले पाए जिम्मेवारी दियो। त्यो अतिरिक्त मात्रै हो। संयुक्त ढङ्गबाट निर्णय हुनु पर्थ्यो नि त पार्टीमा त। निर्णय भएको कुरा मैले सर्कुलरमा पाएको छैन, एउटा कुरा त्यो। अर्को कुरा सामान्य प्रधानमन्त्रीजीले सबै विषय सँगै बसेर केन्द्रीय कमिटीको बैठकबाट टुङ्गो गरौँ भनिसकेपछि खुला दिलले भन्नुभएको होइन र? त्यहाँनिर खुला आएन र? त्यस कारणले केन्द्रीय कमिटीको निर्णय यदि कुनै निर्णय भएको छ भने अर्कोचोटि बसेको केन्द्रीय कमिटीले सच्याउन पाउने पनि वैधानिक व्यवस्था हो। त्यस कारणले भन्ने एउटा तर गर्ने एउटा भन्छन् नि, देखाउने दाँत एउटा चपाउने दाँत अर्को भने एउटा बैठक सँगै बसेर जे निर्णय भइरहेको छ, सँगै बैठक बसेर जे निर्णय हुन्छ त्यो निर्णय नै निर्णयको रूपमा मानेर जाने कुरा भनेको लचकता हो, लचकता हो। र अर्को कुरा विगतमा भएका क्रियाकलाप दुवैतर्फ, चाहे सरकारको तर्फबाट, चाहे पार्टीको तर्फबाट, चाहे असन्तुष्टबाट भएको जुन हो नि, पहिलो सुरु त्यहाँदेखि गर्नु उपयुक्त हुँदैन। पहिलो कुरा चाहिँ साझा कुराबाट गरेर जानु
उपयुक्त त्यो हुन्छ। साझा कुरा भनेको चाहिँ के हो त? अब कसरी अगाडि बढ्ने कुरा हो, कसरी अगाडि बढ्ने कुरा हो। विगतको जुन अतिरिक्त क्रियाकलाप भए त्यसलाई मूल्याङ्कनको पछिल्लो विषयवस्तु बनाउनु पर्छ। तर त्यो बिर्सन योग्य कुराहरू छन् र त्यसको त बिर्सि- समीक्षा गर्नु पर्दैन? समीक्षा तपाईहरुले समीक्षा नगरे पनि यसमा त जनताले कहिले बिर्सन्छन् त्यो बीचमा भएका आरोप प्रत्यारोप त्यो तीता कुराहरूलाई? मैले समीक्षा चाहिँ गर्ने कुरा, मैले समीक्षा गर्नु हुँदैन भने होइन। मैले अलिकति ठन्डा भएपछि 1 महिना 1.5 महिना 2 महिना पछि गर्दा वास्तविक हुन्छ। नभए अहिले त्यो समस्यादेखि सुरु गर्ने हो भने विवाद चर्किएर जाने स्थिति हुन्छ। किन भन्ने हो भने अब सामान्य प्रधानमन्त्री पार्टी अध्यक्षलाई त निकालिसकेको ठाउँदेखि सुरु गर्नु पर्यो नि त, हो? अनि कहाँदेखि सुरु त्यसलाई त करेक्सन गर्दिसक्यो नि त हो नै। त्यसैले गर्दाखेरि गर्ने त नेतृत्व त सँगै छौ नि त। अनि चाहिँ अर्को अध्यक्ष बनिसकेको ठाउँदेखि सुरु हुनुपर्ने स्थिति हुन्छ नि त। अनि एकले अर्कोको कारबाही गरेको स्थितिबाट सुरु हुने हो नि। त्यसकारण यस्ता कुराहरू यो कुराहरू कहिलेसम्म चलिरहन्छ होला? त्यसो भए उहाँहरूको मन चाहिँ कहिले मिल्छ होला तपाईँको बुझाइमा? तपाईँ दुवै पक्षका नेताहरूसँग सम्पर्कमा हुनुहुन्छ होला? म सम्पर्कमै छु। सबै दैनिकी गतिविधिमा म निहालेर हेरिरहेको छु। उहाँहरूको भनाइ, उहाँहरूको माग चाहिँ के हुन्छ? हामी एक हौं। उहाँहरूले तपाईहरुले हेर्नुभयो होला नि मिडियामै आएको भेलाको प्रचारमा पनि केन्द्रीय कार्यालय धुम्बराई भनेर छ। लेटर प्याडमा नेकपा एमालेको केन्द्रीय कार्यालय धुम्बराई भन्नुभएको छ, हो? यता पक्षबाट पनि निकालिएको वक्तव्यमा के छ? नेकपा एमाले केन्द्रीय कार्यालय धुम्बराई। त्यो त नेकपाको विषयमा यस अघि चाहिँ नेकपाको विषयमा भएको जस्तो नेकपा एमालेको जुवाको लडाईँ जस्तो भइहाल्यो नि। अदालतको फैसलाभन्दा अगाडि त नेकपाको अगाडि कुन चाहिँ आधिकारिक नेकपा हो भनेर लडाईँ चलिरहेको थियो। अहिले नेकपा एमालेमा पनि त्यही अवस्था देखियो। छैन, त्यो अवस्था होइन। किन अवस्था होइन भन्नुहुन्छ भने ध्रुवीकरण त सुरु भइसक्यो। नेकपा एमालेमा असन्तुष्टि मात्रै हो। नेकपा एमालेको अध्यक्ष म हुँ भनेर भन्ने व्यक्ति एकजना निर्वाचित पदाधिकारी जो पहिला हो त्यति मात्रै भनिराख्नु भएको हो। त्यसलाई अरूले त नमानेको स्थिति हो र होइन। मात्र कुरो के हो भने जुन अतिरिक्त क्रियाकलाप हो अलिकति मन मिलाएर सँगै हिँड्ने वातावरण बनाउने कुरामा थोरै समस्या छ र हामी पार्टी अलग हौँ कसैले भन्छ। तपाईहरूले नै भने मैले, किन भन्दा तपाईँ आजको दिनमा नेतृत्वसँग नजिक हुनुहुन्छ, पार्टी अध्यक्षसँग नजिक हुनुहुन्छ, त्यही समूहसँग चाहिँ मिलेर अघि पार्टीसँग व्यक्ति कोसँग भन्ने कुरा होइन। उहाँले चाहिँ 7 गते बैठक बोलाउनु भएको छ पार्टीको केन्द्रीय कमिटीको। त्यो बैठकमा अर्को समूह आउन तयार नै छैन आजको दिनसम्म। त्यसपछिको अवस्था के हुन्छ? मैले अहिले पनि सरसल्लाह गरेरै आएको छु। उहाँहरू आउनुहुन्छ अलिकति चाहिँ बैठक केन्द्रीय कमिटीको बैठकमा उहाँहरू सहभागी हुनुहुन्छ। अलिकति बैठक सारेर भए पनि अलिकति मन मिलाएर केन्द्रीय कमिटीको बैठक राख्नु। त्यसो भए अब बस्ने केन्द्रीय कमिटीको बैठकमा दुवै पक्षका नेताहरू सहभागी हुनुहुन्छ। दुवै पक्षका नेताहरू सहभागी हुनुपर्छ। अलिकति मन मिलाएरै अगाडि बढ्नुपर्छ र यसमा बढी पहलकदमी सामान्य प्रधानमन्त्रीज्यूले गरिराख्नु भएको छ, गर्नुपर्छ र त्यस पहलकदमीमा मैले पनि कहाँ साथ दिनुपर्छ म साथ दिनको निम्ति तयार छु। अब सरकारको विषयमा कुरा गरौँ। अदालतको फैसलापछि एक हिसाबले चाहिँ राजनीति अघि बढिरहेको छ खास गरी। र अब यो सरकारको भविष्य के हुन्छ, कस्तो खालको समीकरण बन्छ, सत्ता समीकरण के हुन्छ, कसको नेतृत्वमा सरकार बन्छ भन्ने बहस पनि चलि रहेको छ। भलै तपाईँले चाहिँ एमालेकै नेतृत्वको सरकार 5 वर्षसम्म रहनुपर्छ, हामीले पाएको म्यान्डेट पनि यही हो भनिरहनु भएको छ। अब के हुन्छ यो विषयमा बताइदिनुहोस् त। अब कसैले मैले चाहिँ अविश्वास प्रस्ताव ल्याएँ र प्रधानमन्त्री म हुन पाऊँ भनेर अहिले कोही आउनु भएको छ, आउने स्थिति बनेको छ। मैले त स्थितिको सम्भावना पनि देखेको छैन, कसैमा हिम्मत पनि छैन।
अब उही पत्र पत्रिकामा यसो च्याखे थाप्ने कुरा गर्नको निम्ति हुने कुरा अलग हो। अर्को कुरा के हो भने अहिले समर्थन जसको प्राप्त हो समर्थन पनि फिर्ता लिनु भएको छैन न। अब बरु सरकारमा कसरी चाहिँ पुग्ने भनेर कार्यदलहरू बनाएरै पनि उहाँहरू त नयाँ सरकार गठनको लागि त आन्तरिक छलफलमा व्यस्त हुनुहुन्छ, तयारी तीव्र गरिरहनु भएको छ। अनि अब छिट्टै चाहिँ यो सरकारलाई ढालेर अर्को सरकार बन्दैछ भन्ने कुरा पनि आइरहेछ। छलफल गर्न नपाउने छ र लोकतान्त्रिक प्रणालीमा छलफल त अब त अल्पमतमा परिहाल्नुहुन्छ नि प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीज्यू अहिले अल्पमतमा परिसक्नु भएको छैन, समर्थन फिर्ता भएको छैन। यदि अल्पमतमा पर्नुभयो भने बहुमत कसरी पुर्याउने हो त्यो कुरा चाहिँ हामी प्रतिबद्ध छौँ र प्रधानमन्त्रीले बहुमत पुर्याउनुहुन्छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी त एक भएर अघि बढ्ने सङ्केत त गरिसकेको छ नि। अनि को प्रधानमन्त्री हुने अविश्वास प्रस्ताव कहाँ दर्ता भएको छ? आएको छ? पाउनु भएको छ? र त्यो समीकरण मिल्यो भने कम्फर्टेबल सरकार पनि बन्छ भनेर चाहिँ निकै चर्चा परिचर्चा भयो। भलै यो विषय अलिकति पुरानै भइसक्यो। कम्फर्टेबल सरकारको चाहिँ कति कम्फर्टेबल भन्ने चाहिँ जुन कुरा चाहिँ यति आलोच्य भइसकेपछि टाउको निहुराउनु बाहेक उठाउने स्थिति पनि बनेन। त्यस कारणले हिम्मतै छैन। हिम्मत गर्नुहुन्छ भने मलाई विश्वास पनि छैन त्यो समीकरण बन्न सक्दैन। त्यसो भए मैले अहिले तत्कालमा सम्भावना देखिरहेको छैन। त्यसो भए तपाईहरू नेकपा एमाले र जनता समाजवादी पार्टी बीच सत्ता सहकार्यको एक किसिमको छलफल पनि भइरहेछ, भित्री खेल पनि भइरहेछ होइन, विभिन्न चाहिँ टीका टिप्पणी भइरहेछ, विभिन्न कोणबाट बहस पनि भइरहेछ। अब के हुन्छ? तपाईँहरू जनता समाजवादी पार्टीसँग जसपासँग मिलेरै अघि बढ्न तयार हुनुभएको हो? सरकारको नेतृत्व नेकपा एमालेको हुन्छ र त्यसमा अरू चाहिँ सरकारको रक्षा गर्नको निम्ति मन्त्री बन्नको निम्ति थपिएर आउनुहुन्छ। त्यसबाद जसपा मन्त्री बन्नको लागि तयार छ, जसपाका नेताहरू तयार छन्। जसपा मात्रै किन भन्नु, अरू पनि हुनसक्छ नि। नेपाली काङ्ग्रेस पनि हुनसक्छ। मैले त सबभन्दा पहिला निर्वाचन हुन साथै 74मै भनेको थिएँ कि नेपाली काङ्ग्रेस पनि सरकारमा आएर र देश निर्माणको चरण जुन हो संविधान कार्यान्वयनको, यसमा सबै साथमै बसेर चाहिँ अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने लाग्छ। तर त्यतिखेर चाहिँ उहाँहरू हामीलाई जनताले प्रतिपक्षमा बस्ने ने जिम्मेवारी दिएकोले गर्दा सत्तातिर आँखा लाग्दैनौँ। त्यसै कारणले अहिले पनि उहाँहरूमा त्यो हिम्मत छैन। त्यसमा उहाँहरू चाहिँ प्रतिपक्षमै बस्नुहुन्छ। यो प्रतिनिधि सभाको कार्यकालभरि चाहिँ नेकपा एमाले बाहेक अरू प्रतिपक्षमा नेतृत्वको हिसाबले प्रतिपक्षमा, तर के हो भने मन्त्रीमण्डलमा सहभागिताको सरकारलाई समर्थन गर्ने सहयोग गर्ने सन्दर्भमा भन्ने हो भने सत्तापक्षमा। अब अहिले अर्को कोणबाट पनि बहस भइरहेको छ, यो सरकार अब बन्न सक्दैन, फेरि पनि यही नै चलिरहन्छ, किनबेच हुन्छ, के हुन्छ होइन, निर्वाचनमा जानुको विकल्प छैन भन्ने एजेन्डा अघि सार्ने पनि अहिले धेरै नेताहरू छन्। त्योभन्दा अगाडि नै चुनावमा जान सक्ने अवस्था चाहिँ कस्तो छ? कि चुनावमा जान सक्छ मुलुक? अगुल्टोले हानेको बेलामा चाहिँ जतिखेर पनि तर्सिने झस्किने कुरा चाहिँ आउँछ। त्यसकारण अहिले चुनावको कुरा भर्खरै प्रतिनिधि सभा विघटनबाट पुनर्स्थापित भइसकेपछि प्रधानमन्त्रीज्यूले त भनिसक्नुभयो, मैले प्रतिनिधि सभा विघटन यस कारण गरेँ, अब हामीसँग फेरि पनि हामी जाने बाटो भनेको त्यही नै हो भनिरहनु भएको छ उहाँले। त अहिले कुनै पनि दल चाहिँ चुनावमा जान तयार छैन, प्रतिनिधि सभा विघटन गर्ने पक्षमा छैन। प्रधानमन्त्रीजीले पुरानो कुरा चाहिँ कोट्याउनु भएको, सङ्केत पनि गरिसक्नु भयो त। फेरि अब नयाँ सरकार बन्न सक्ने सम्भावना नै छैन। नयाँ सरकार बन्ने स्थिति छैन, सरकार ढल्ने स्थिति छैन भने सरकार त समर्थन प्राप्त सरकारले काम गरिरहेको स्थितिमा किन नयाँ सरकार बन्नु पर्यो त? तर आजको दिनमा बहुमतै छैन तपाईँहरूसँग। समर्थन फिर्ता हुने बित्तिकै के हुन्छ? अस्थिरता अलिकति काम गर्न पनि असहज हुने भयो नि त। त्यसो भए अब मन अलि अमिलो भएको बेलामा चाहिँ के सोच आउँछ त्यो अलग कुरा हो। सरकारको समर्थन फिर्ता लिने स्थितिमा नेकपा माओवादी छैन। त्यसकारण सरकार अल्पमतमा पर्ने स्थिति छैन। आफ्ना सरकारमा सहभागी आफ्ना मन्त्रीहरूलाई त फिर्ता बोलाइसक्यो,
भलै अहिले तपाईँहरूको सुकै पार्टीमा चाहिँ केन्द्रीय सदस्य मनोनित गर्नुभएको छ तपाईँहरूले। अहिले राजनीतिमा त सम्भावनाको ढोकाहरू त्यो त त्यसैको पूर्व सङ्केत त हो नि। रहन्छ। त्यस कारणले गर्दाखेरि समर्थन फिर्ता आउनु सरकारको पनि समर्थन फिर्ता आउने स्थिति छैन। नयाँ सरकार चाहिँ एउटा सरकार बहुमतमा हुँदै अर्को सरकार बन्ने कुरा चाहिँ उठ्ने कुरा चाहिँ चर्चाको विषय चिया गफ मात्रै हो। त्यसकारण त्यो चिया गफ चल्दाखेरि नयाँ सरकारको पनि चिया गफ चल्ने हो। अनि प्रतिनिधि सभा चाहिँ फेरि विघटन हुन्छ कि भन्ने त्यो चिया गफ चल्ने कुरा हो। अलि चाहिँ आलै भएकोले गर्दा मात्रै चलेको हो, त्योभन्दा बढी होइन। हस्, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद। हस्, नमस्कार। नमस्कार।